थेरवाद बुद्ध शासनमा वर्षावास 3 महिनाको समयलाई अत्यधिक महत्त्वपूर्ण समयको रूपमा लिइन्छ। असार पूर्णिमादेखि सुरु भएर आश्विन पूर्णिमासम्म 3 महिना उपसम्पदा प्राप्त भिक्षुहरू विनयपूर्वक एउटै विहारमा बस्नुभई धर्म प्रचार प्रसार गर्नुहुन्छ। 3 महिना अवधिसम्म वर्षावास पुरा गर्नु भएपछि वर्षावास सम्पन्न भएको उपलक्ष्यमा दाताहरूद्वारा कठिन चिवर दान गर्ने गरिन्छ। कठिन चिवर वर्षावास बस्नुहुने भिक्षुलाई नभई भिक्षु महासङ्घलाई दान गर्ने गरिन्छ। यसकारण भिक्षु सङ्घलाई दिने दान भएकोले कठिन चिवर दानको महत्त्व अपरम्पार रहेको छ। कठिन चिवर दान भगवान बुद्धको पालादेखि सुरु भएको वर्तमान समयसम्म निरन्तर चल्दै आएको पाइन्छ। कठिन चिवर दान गर्न वर्षावास सुरु हुनुभन्दा अगावै दाताहरूद्वारा भिक्षुलाई प्रार्थना गर्नुपर्ने हुन्छ। यसका साथै वर्षावास समयभरि भिक्षुहरूलाई चतुप्रत्ययद्वारा सेवा गर्नुपर्ने दाताको कर्तव्य हुन आउँछ। आफ्नो जीवनको एकपल्ट भए पनि कठिन चिवर दान गर्न पाउनु महान पुण्य लाभ गर्ने हुनाले कठिन चिवर दान गर्न पाएकोमा दाता पद्मा नकर्मी धेरै खुसी हुनु भएको बताउनुहुन्छ। कठिन दान चाहिँ जिउ चाहिँ यादो चाहिँ ठाउँ चाहिँ जिउ तराउ अविस्मरणीय दिन ख ठाउँ चाहिँ अविस्मरणीय लगायत चाहिँ जिउ चाहिँ गौरवनीय दिन ख ठाउँ जिउ कठिन दान या खना मलाई छ पिन दक्पस्त मुङ्का छ तिपी पासा भाइ पि सकल मुङ्का चाहिँ जिया खौ चाहिँ थो जिउ तराउ चाहिँ जिउ चाहिँ भाग्य न ख अविस्मरणीय दिन न ख मुला अले थपासको तरो आनिसंस उत्तम प्रणीत आनिसंस परिपूर्ण ज्याचौँ जिन ठाउँ कठिन दान या दया चुन। कठिन चिवर दानलाई बुद्ध शासनमा अष्ट महाकुशल मध्ये पहिलो स्थानमा राखिन्छ। दानहरूमध्ये पनि अति उत्तम दान मानिने महान कठिन चिवर दान गर्न पाउनु पनि आफ्नो जीवनमा गरिएका पुण्यहरूको फलको रूपमा लिइन्छ। बुद्ध धर्म र सङ्घप्रति दान गर्न पाउनु एक बौद्ध मार्गीको लागि सौभाग्यको कुरा हो। यसरी बुद्ध धर्ममा गरिने दानको महिमा अपरम्पार भएकै कारण बौद्ध उपासक उपासिकाहरू बुद्ध धर्म र सङ्घप्रति दान गर्न उत्साहित हुन्छन्। दानहरूमध्ये बुद्ध शासनमा अष्ट महाकुशल दान मध्ये पहिलो स्थानमा कठिन चिवर दान मानिन्छ। कठिन दानको क्रममा काठमाडौँ स्थित ऐतिहासिक गनमा विहारमा यस वर्ष महान कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको छ। गनमा विहारका प्रमुख श्रद्धेय शोभित मास्तवीर तथा भिक्षु खेमानन्द भन्ते 3 महिनासम्म विनयपूर्वक वर्षावास बस्नु भएको उपलक्ष्यमा कठिन चिवर दान गरिएको हो। यस वर्ष कठिन चिवर दान गर्ने सौभाग्य पाउनु भएको छ उपासिका लक्ष्मीदेवी नकर्मी, मोहन कृष्ण सिंह, पद्मा नकर्मी सिंह तथा सपरिवार। नेपालका 8औं सङ्घनायक श्रद्धेय बोधिसेन मास्तवीरको प्रमुखत्वमा उक्त कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको सुरुमा सङ्घनायक श्रद्धेय बोधिसेन मास्तवीर, अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष मैत्री मास्तवीर तथा बिहार प्रमुख शोभित मास्तवीर दाताहरूद्वारा दीप प्रज्वलन गरिएको थियो। दीप प्रज्वलनपछि उक्त कठिन चिवर दान कार्यक्रममा बिहार प्रमुख श्रद्धेय शोभित मास्तवीरद्वारा मूर्ति अनावरण पनि गरिएको थियो।
मूर्ति अनावरणपछि सङ्घनायक श्रद्धेय बोधिसेन मास्तवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। प्राणातिपाता वेरमणि सिक्खापदं समादयामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादयामि। मुसावादा वेरमणि सिक्खापदं समादयामि। सुरामेरय मज्जपमदत्थाना वेरमणि सिक्खापदं समादयामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ। पञ्चशील प्रदानपछि श्रद्धेय सोरठ स्थविरद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। अधिवासेतु नो भन्ते पानीयां उपनामितं अनुकम्पां उपादाय पतिगणहातुमोत्तमं अधिवासेतु नो भन्ते खज्जकां उपनामितं अनुकम्पां उपादाय पतिगणहातुमोत्तमं अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पां उपादाय पतिगणहातुमोत्तमं घनसारपदितेन दीपेन तमदंसिना तिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं वन्नगन्धगुणोपेतं एतां कुसुमसन्ततिं पूजयामि मुनिन्दस्य श्रीपादसरोरुहे पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मे तेन च होतु मोक्षं पुष्पं मिलायाति यथा इदं मे कायो तथा याति विनाशभावं गन्धसंभारयुक्तेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयानं पूजाभाजनमुत्तमं वन्दामि चेतियं सब्बं संबधाने सुपतितं शारीरिकधातु महाबोधिं बुद्धरूपं सकलं सदा
श्रद्धेय भिक्षुहरू, अनागारिका गुरुमाहरू तथा उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएपछि कार्यक्रममा धर्मदेशना गरिएको थियो। बिहार प्रमुख श्रद्धेय शोभित मास्तवीरद्वारा कठिन आनिशंसबारे धर्मदेशना गर्नुभएको थियो। महादान महादान तो अर्थ सिकाते दिस महादान भगवान बुद्ध अष्ट महाकुशल लगा च्याउ कना दौड़ च्याउ तौरों ढाउयो अर्थ छौ महादानले चाहिँ तौरों हे जुल छौ अर्थ चाहिँ तौरों खसा मेउ अर्थ यक्को पुण्य दैगो ढगा च्याटकना दौड़ थन चाइचोपी सकस्यान अष्ट महाकुशल देउछु ढगा कंठ वेगा दैदिस छि कठिन दाने थौकने न्याथे सोसाए छि उपासक उपासिका पि तन्ने चाहिँ दुगा गमले गमलेला उपासक उपासिका पि मुन्यौ खनिबलेला कोरोना चाहिँ मरे ढुङ्कल्ला त्यही थियो तर उपासक उपासिका पि कोरोना सिमरने आतक दनी छि थौ सुरक्षा हमेशा येमा ये न्याठा कोरोना न्याठा कठिन दाने चासान थ चाहिँ सुरक्षित ज्या भाग कैसे काटिस अब च्याउ दान मध्ये एक नंबरे त्या दौड़ कठिन चीवर दान वो एक नंबरे छाया तो लाभले कठिन चीवर दान दियो यहाँ बोले मो दुदु बोले यो बोले ये दिया ये न दैमको ये न मुझ वर्षे छको यहाँ छको वन कोजा गड्ड पुनी यहाँ कने खुनुन से सकिमिना पुनी आठ 78 सालिया कठिन दान ओकोन कार्तिक या चाहिँ यहाँ 4 गते नन से मंसिरिया चाहिँ 2 गते टक्क 6 ब्यारे चाहिँ छको ओके चाहिँ तो एक नंबरे त्याटो काररो खज गन गन पन्टेपी वर्षा बाँस सोना बिजाउँदै वर्षा बाँस धाउ चाहिँ वाउ यो टाइममा चाहिँ धाउ जो छि गुरु पुनि खुनुन से कोदा गत पुनि तक तो वाउ यो टाइममे नगा पन्टेम द छौ नियम देगा दौ भगवान बुद्ध गुल्न नियम देगा दौ दुसा छौ छौ घटनै त कया देगा बिजाउ छौन नियम कारण मरेको वस्पल देगा बिमजा छको सारी पुत्र भन्टेन भगवान बुद्ध या चाहिँ जौ पाके चना बिजयमा सारी पुत्र भन्टेन भगवान बुद्ध त बिन्दियादेखि भगवान शास्ता नपा नपाएपि गुरु पिन्छ बुद्ध पिन्छ बुद्ध शासन 1 वर्ष टिटे यही लागि वस्पल पिन्छ छुइना बिजाट दगा प्रश्नहरू अन्ठालो भगवान बुद्ध नपा नपाएपि बुद्ध पिन्छ थौ धर्मै त चिरस्थायी लागि 1 वर्ष तक मगाते लागि नियम देगा बिजाट नियम देगा बिजाट त्यासेत मया न सारे पुत्र भन्टेन भगवान बुद्ध त बिन्ती आएकी भगवान शास्ता छबिजना छौ नियम देगा बिजाट ताकि छपिनो शासन 1 वर्ष तक चिरस्थायी जी 1 वर्ष तक मना चोनी हेगा बिन्ती आमले भगवान बुद्ध अन्ठालको स्वीकार न बिन्ती सारी पुत्र नियम देगे मध्य नि हजुर नियम गुब्ले देग्यो दियो वो टाइम वल्ले बुद्ध पिन्छ
विक्रम सम्वत 2020 सालमा दिवंगत श्रद्धेय सुदर्शन मास्थविरको अथक प्रयासद्वारा यस गणमहाविहार स्थापना भएको हो। स्थापना कालदेखि विभिन्न समयमा श्रद्धेय सुबोधानन्द मास्थविर, श्रद्धेय प्रज्ञारश्मि मास्थविर, श्रद्धेय सुमङ्गल मास्थविर यस बिहारमा बस्दै आउनुभएको थियो। हाल श्रद्धेय शोभित मास्थविर यस बिहारका बिहार प्रमुख हुनुहुन्छ। श्रद्धेय शोभित मास्थविर यस बिहारमा आवासीय रूपमा बस्नु भएदेखि हरेक वर्ष वर्षावास बस्दै आउनु भएको छ। धर्म देशनापछि कठिन दाताहरू लक्ष्मीदेवी नकर्मी, मोहन कृष्ण सिंह, पद्मा नकर्मी सिंह तथा उहाँको परिवारको तर्फबाट भिक्षु महासङ्घलाई कठिन चिवर दान गरिएको थियो। इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिन अत्थरितो इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिन अत्थरितो इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिन अत्थरितो इदं मे पुण्यं आसवक्षया वहं होतु इदं मे पुण्यं निब्बानस्य पच्चय होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। कार्यक्रममा विभिन्न समयमा बिहारमा सेवा गर्दै आउनुभएका उपासक उपासिकाहरूलाई सम्मान पनि गरिएको थियो। कठिन चिवर दानपछि दाताहरूबाट अस्त परिष्कार दान गरिएको थियो। इमं स अट्ठ परिष्कारं भिक्षु सङ्घस्य देम इमं स अट्ठ परिष्कारं भिक्षु सङ्घस्य देम इदं मे पुण्यं आसवक्षया वहं होतु इदं मे पुण्यं निब्बानस्य पच्चय होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। कठिन दाताहरूद्वारा अस्त परिष्कार दानपछि उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अस्त परिष्कार दान गरिएको थियो।
अस्तपरिष्कार दानपछि कार्यक्रमको अन्तमा भिक्षु सङ्घ अनागरिकका गुरुमाहरू उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। इदन्नो यातिना होतु सुखिता वन्तु यातयो इदन्नो यातिना होतु सुखिता वन्तु यातयो इदन्नो यातिना होतु वन्तु यातयो एतावता च मेहि सम्भतं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मे सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता च मे सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्ति सिद्धिया साधु। पुण्यानुमोदनपछि भिक्षु सङ्घलाई कठिन दाताका परिवारहरू तथा उपस्थित उपासक उपासिकाहरूद्वारा दान प्रदान गरिएको थियो। कठिन चिवर दान गर्न अगाडि कठिन चिवरलाई दाताहरूद्वारा अत्यन्त श्रद्धापूर्वक शोभायात्रा गरिएको थियो।